बाढी र डुबानले देशभर किसानको उठीबास लगायो। वर्षासँगै झरेको पहिरोमा मानिसहरूले घर खेत मात्र होइन परिवारका सदस्य समेत गुमाए। सरकारले भने 5 दिनसम्म पनि क्षतिको आँकडा निकाल्नै भ्याएको छैन। कान्तिपुर समाचारमा आज यसै सम्बन्धी विशेष रिपोर्ट, साथमा हाम्रो विशेष सम्पादकीय। नमस्कार, अब मुख्य समाचार। बाढीले धानबारी सखा पारेपछि किसानलाई वर्षभरि के खाने भन्ने पिरालो। सरकार क्षतिको विवरण पर्खेको पर्खे। घरबास गुमाएका बर्दियाका बासिन्दा 3 दिनदेखि खाना पिना पकाउने पनि ठाउँ छैन हाम्रो। सत्तारूढ नेपाली काङ्ग्रेसले नै गर्यो राजनीतिक दल सम्बन्धी व्यवस्थाको ठाडो उल्लङ्घन। म्याद गुज्रिँदा समेत महाधिवेशन नगर्दा पार्टीको वैधानिकता सङ्कटमा। पहिले पार्टीलाई वैधानिकता बनाऊ, पार्टीको महाधिवेशन सम्पन्न गरेर पार्टीको नयाँ निर्वाचन गरौँ। श्रम सहकारीलाई सार्वजनिक निर्माणमा लगाउन नियमावली संशोधन गर्ने सरकारको तयारी। इजाजत नै नभएका संस्थालाई काम सुम्पने प्रयासमाथि विज्ञको प्रश्न। जलवायु परिवर्तनको मुद्दामा ठूला मुलुकहरू गम्भीर भएनन्। सबैभन्दा बढी कार्बन उत्सर्जन गरे मुलुक नै जलवायु सम्मेलनको एजेन्डा प्रभावित गर्ने लबिङमा। र बङ्गलादेश आइसिसी T20 विश्वकप सुपर 12 को लागि छनौट। पपुवा न्युगिनी 84 रनले पराजित। आइतबारदेखिको अविरल वर्षापछि आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 94 पुगेको छ। 35 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका अनुसार प्रदेश 1 मा मात्रै 53 जनाको मृत्यु भएको छ। बाढी र पहिरोले विभिन्न सडक मार्ग अवरुद्ध भएका छन् भने विस्थापितहरूको बिचल्ली भएको छ। पहिरोले पुरिएका बझाङको थलरा गाउँपालिकाको डिक्ला गाउँका 23 मध्ये 21 जनाको अहिलेसम्म पत्तो लाग्न सकेको छैन। बेपत्ता भएकाहरूको खोजी भइरहेको छ भने डिक्ला गाउँ शोकमा डुबेको छ। 2 परिवारका 23 जना बेपत्ता हुँदा गगने सार्कीको घरका मात्रै 18 जना परेका छन्। नरे पार्कीको परिवारका 5 जना छन्। अहिलेसम्म 2 बालकको मात्रै शव भेटिएको छ। गाउँदेखि झन्डै 1 किलोमिटर माथिको चैनपुर दिपाल सडक खण्डको ढोगदिना भन्ने स्थानबाट सोमबार राति खसेको पहिरोबाट परिवारका 2 जना मात्रै बचेका छन्। डिक्ला गाउँसहित थलराका विभिन्न गाउँमा चिरा परेकाले गाउँ नै बगाउने डरले 148 परिवार स्थानीय विद्यालयमा आश्रय लिएर बसिरहेका छन्। सडक खन्ने क्रममा र स्थानीयले ढुङ्गा निकाल्दा थुप्रिएको ढुङ्गा माटाको भार थाम्न नसकेर पहिरो खसेको स्थानीयको अनुमान छ। उता पहिरोमा परि ज्यान गुमाएका 5 थरका 26 जनाको पोस्टमार्टम नै नगरी अन्त्येष्टि गरिएको छ। पहिरोकै कारण सबैतिर सडक अवरुद्ध भएपछि प्रशासन, जनप्रतिनिधि र प्रहरीको रोहबरमा मुचुल्का उठाएर अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। यसैबीच पहिरोका कारण 3 दिनदेखि अवरुद्ध मेची राजमार्गको 5 थर खण्ड एकतर्फी सञ्चालनमा आएको छ। मेची राजमार्गमा 100 भन्दा बढी पहिरो पन्छाउन 10 वटा एक्सकाभेटर परिचालन गरिएको 5 थरका प्रमुख जिल्ला अधिकारी पुण्य प्रसाद ढकालले जानकारी दिएका छन्। उता हुम्लाको खारपुनाथ गाउँपालिकाको खर्पे गाउँमा धनवीर साईको घर पुरिँदा बेपत्ता भएका 6 जना मृत भेटिएका छन्। बाढी र डुबानका कारण विस्थापित बर्दियाको कर्णाली तटीय क्षेत्रका बासिन्दा 3 दिनदेखि भोकै बसेका छन्। बाढीले राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका करिब 5000 मानिस बाढीबाट प्रभावित भएका छन्। स्थानीय प्रशासनले बुधबार आएको बाढीले करिब 1200 मानिसले घर छाडेको जनाएको छ। अधिकांशले अग्लो सडकमा रात काटेका छन्। केहीले पुलमाथि बैलगाडा र ट्र्याक्टरमा सामान राखेर ज्यान जोगाएका छन्। बाढी पीडितले खाना र पिउने पानी नै नपाएको बताएका छन्। पानी अहिले बोतलको पानी पनि लिएको, रासन बाँट्ने भनेर भन्नुभयो तर रासन पनि त्यति बाँटेन। किनभने चाहिँ अब खै के कारणले गर्दाखेरि बाँटेन। त्यही कारणले गर्दाखेरि हामी पनि अब त्यस्तै भुकभुकै बस्यौँ। अब बच्चाहरूलाई च्याउचो खिलाएर आफै किनेर हामीले खिलायौँ। स्थानीय प्रशासनले डुबान कम भई नसकेकाले राहत पुर्याउन समस्या भएको जनाएको छ। आजबाट खानाको व्यवस्था गरिने बर्दिया प्रशासनले जनाएको छ। यस क्षेत्रमा करिब 2000 हेक्टर धान खेत डुबेको कृषि ज्ञान केन्द्रको प्रारम्भिक तथ्याङ्क छ। उता भारतले गिरिजापुरी स्थित घाँगरा बाँधका ढोका खोलेपछि राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको तटीय क्षेत्रमा बाढीको पानी घट्दै गएको छ। कर्णालीमा बाढी आउनु पूर्व भारतले सिमानामा उक्त
निर्माण गरेको उक्त बाँधको ढोका बन्द गरेको थियो। गिरिजापुरीमा निर्माण गरिएको बाँधमा 35वटा ढोका रहेका छन्। दशैंको उल्लास नसकिँदै किसानलाई धान काट्ने हतारो सुरु भइसकेको थियो। धान बाली पाकिसकेकाले कतिपय किसान त दशैंको उमङ्गलाई बिर्सेर बाली काट्ने थालिसकेका थिए। मलखातको समस्या झेले पनि वर्षाको अनुकूल हुँदा बाली सप्रेकोमा किसान दङ्ग पनि थिए। तर किसानको त्यो खुसी अहिले छैन। प्रतिकूल समयको मुसलधारे वर्षाले खेतमा लह लह झुल्न थालेको धान सखा पार्यो र किसानको खुसीलाई पनि पीडाले छोपेको छ। वर्षा रोकिए पनि किसानको धानखेतमा जमेको पानी अझै घटेको छैन। पानीमा चुर्लुम्म डुबेका धानका बाला खेतमै उम्रिन थालेका छन्। वर्षायामभरि मेहनत गरेर रोपेको धान 3 दिनको वर्षाले सखा बनाएपछि अब वर्षभरि के खाने र गुजारा कसरी गर्ने भन्ने चिन्तामा किसान छन्। हामीलाई पनि थाहा थिएन कि यस्तो होला भनेर। मलाई त सम्झिँदा पनि रुन मन लाग्छ। के खाने होला अब? सबैलाई समस्या छैन दाइ। हजुरहरू पनि बुझ्ने कुरा हो। सरकारले पनि के राहत दिन्छ कि दिँदैन। यहाँ मात्रै होइन, मेरो माइती उहाँ बर्दिया, त्यहाँ पनि सब धान नदीले बगा छ। धनगढी उपमहानगरपालिका 3 चटकपुरकी सञ्जु चौधरीको बिलौना यस्तै छ। 11 जनाको परिवार एक कट्ठा घरबास बाहेक केही छैन। छाक टार्नका लागि अर्को खेत अधियामा लिएर बाली लगाउने यो परिवारले यसपटक 2.5 बिघामा धान लगाएको थियो। धान काटेर दशैंपछि उठाउने तयारी थियो, तर वर्षाले सबै धान डुब्यो। अब यो परिवारमा वर्षभरि के खाने भन्ने पिरलो थपिएको छ। यहाँ अब 15 कट्ठा हो, उहाँ छ 1 बिघा 8 कट्ठा छ, उता 5 कट्ठा छ। घरमा केही हामी भित्राएको छैनौँ। धान बाली यो साल यसै नै भयो हाम्रो। त्यही दशैंले गर्दा हो, हामीलाई धेरै दशा लाग्यो। यति बेला सबैजसो किसानको पीडा सञ्जुको परिवारमा जस्तै छ। पाकेर काट्न ठिक्क भएको धान बाढी र डुबानले नष्ट गरेको छ। काट्न बाँकी धान ढलेको छ भने बाला झरेका छन्। काटिसकेको डुबेर नष्ट भएको छ। केही स्थानमा धान खेतमै उम्रिन थालेको छ। गरिब मान्छे कहाँबाट ल्याउने, कसरी खाने, अब केटाकेटी छन् उनलाई पनि कसरी लेखाउने, कसरी पढाउने। घर डुब्या छ, सबै भिजा छ भित्र। खाना पिना पकाउने पनि ठाउँ छैन हाम्रो। कहाँ गएर हामी पकाऊ, कहाँ गएर खाऊ हामी। यो के पीडा छ, धान काटेर बर्खाबारी गरेको त्यो पनि मेहनत गयो। अब के गर्ने, धान कुहिहाल्यो। अब केटाकेटी कसरी पाल्ने, के गर्ने समस्या छ एकदम। थ्रेसर गर्दा पनि यो धान कनिका भइहाल्छ। यो के भन्छ, मिलमा लगेर कुटाउँदा कनिका हुन्छ, यो कामै छैन। 3 नम्बरको अध्यक्षलाई के भन्छ, मैले नै के अरे 150-200 जना बोकेर के भन्छ भोट हालिदिएको उसलाई। अनि फेरि उसले त हामीलाई केही पनि अहिलेसम्म तपाईँलाई के समस्या परेछ कि भनेर सोध्नु पनि सोधेको छैन हाम्रो 3 नम्बरको अध्यक्षले। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, नवलपरासी, कपिलवस्तु, दाङ, धनुषा लगायतका स्थानमा बाढी र डुबानले धानबालीमा बढी क्षति पुर्याएको छ। क्षतिको लगत सङ्कलन जारी छ। कहिले समयमा मल नपाउने, कहिले सिँचाइ र बिउको समस्या। जसोतसो फलाइसकेपछि यस्तो विपद। सरकारले बाढी प्रभावित किसानलाई राहत दिने घोषणा गरे पनि त्यो राहत कहिले किसानसम्म आइपुग्छ पत्तो छैन। अझ वास्तविक किसान समक्ष त्यो राहत पुग्छ भन्नेमा उनीहरू विश्वस्त छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। बेमौसमी वर्षाले पछिल्लो 3 दिनमा मुलुकभर 10 अर्ब रुपियाँ बराबरको बाली नालीमा असर पुर्याएको कृषि तथा पशुपन्छी मन्त्रालयको अनुमान छ। अहिलेसम्म 6 अर्ब रुपियाँ बराबर क्षतिको विवरण मन्त्रालय आइपुगेको छ। देशैभरमा रहेका कृषिसँग सम्बन्धित सरकारी संस्थाहरूले बेमौसमी वर्षाका कारण बिहिबारसम्म 6 अर्ब रुपियाँ बराबरको धानबाली नष्ट भएको विवरण सङ्घीय कृषि मन्त्रालयमा पठाएका हुन्। लगतको सङ्कलन जारी रहेको हुँदा अझै पूर्ण क्षति यकिन गर्न नसकिएको सरकारी अधिकारीहरूले बताएका छन्। बेमौसमी वर्षाले सबैभन्दा बढी लुम्बिनी प्रदेशमा करिब 43,000 हेक्टरमा 4.5 अर्बभन्दा बढीको धानबालीमा क्षति पुर्याएको छ। सुदूरपश्चिम प्रदेशमा 11,000 हेक्टरमा 1 अर्ब 17 करोड रुपियाँ भन्दा बढीको धानबाली नष्ट भएको छ। केही समयपछि नै त्यो अध्यावधिक विवरण प्राप्त हुने कुरा रहेको छ र त्यहाँ चाहिँ करिब
15% जति क्षेत्रफलमा लगाएको धान बालीमा असर पुगेको र 5 देखि 7% क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। यस हिसाबले करिब अहिलेसम्म भन्नुपर्दाखेरि करिब 6 अरब बराबरको धान बालीमा क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ अहिलेसम्म। प्रदेश 1 को झापा, मोरङ, सुनसरीमा पनि 15% क्षति पुर्याएको र विवरण सङ्कलन जारी रहेको मन्त्रालयले जानकारी दिएको छ। बेमौसमी वर्षाले तरकारी, माछा लगायतका सबै कृषि उपजमा भएको क्षतिको विवरण सङ्कलन गरी किसानलाई राहत दिन सक्ने राहतका विषयमा आउँदो मङ्गलबार सातै प्रदेशका कृषि मन्त्री र सचिवको संयुक्त बैठक बस्ने तय भएको छ। सो बैठकले बाली गुमाएका किसानलाई कति र कसरी राहत दिने भन्ने टुङ्गो लगाउनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितलाई चाँडै राहतको व्यवस्था गर्ने घोषणा गरेका छन्। क्षतिबारे बुझ्न सुदूरपश्चिम पुगेका प्रधानमन्त्री देउवाले गृह जिल्ला डडेलधुराका जनप्रतिनिधिहरूसँग राहत र उद्धारबारे छलफलका क्रममा तथ्याङ्क सङ्कलनपछि राहत कार्यक्रम सञ्चालन गरिने बताए। प्रधानमन्त्री देउवा, अर्थमन्त्री जनार्दन शर्मा सहितको टोलीले आज सुदूरपश्चिमका प्रभावित क्षेत्र निरीक्षण गरेको छ। हरेक वर्ष विपद आउँछ र जनधनको ठूलो क्षति पुर्याउँछ। विपदका बेला सरकारले चासो देखाएको जस्तो गरे पनि पर्याप्त पूर्व सावधानी र तयारी नपुग्दा हामीले विपदबाट हुने क्षति कम गर्नै सकेका छैनौँ। हाम्रो राज्य समेत र सधैँ किन चुक्ने गर्छ? विपदको बेवास्ताबारे प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय। परार सालको बाढी र पहिरोमा 156 जनाले ज्यान गुमाए। पोहोर साल 343 जनाको ज्यान गयो। दशैंको रमझम नसकिँदै यसपालिको बाढी पहिरोमा 236 जनाको मृत्यु भइसकेको छ र यो सङ्ख्या अझै थपिँदैछ। यसरी वर्षेनी मृत्यु र विस्थापित हुनेहरूको कहाली लाग्दो तथ्याङ्कले शासकहरूलाई खासै गम्भीर बनाएको छैन। अझ विपदका कारण 10 नङ र ख्याउने किसानको धान लगायतका बाली नालीमा सालै पछि अरबौंको नोक्सानी त कागजमै पनि राम्रो हिसाब छैन। राहत र क्षतिपूर्ति टाढाको विषय हो। हुन त प्राकृतिक विपत्ति रोक्न सकिन्न, अझ जलवायु परिवर्तनका कारण भइरहेको उथलपुथलले कतिखेर कहाँ के हुन्छ पूर्व अनुमान गर्न झनै कठिन छ। तर पर्याप्त पूर्व सावधानी र तयारीले विपदबाट हुने क्षति कम गर्न सकिन्छ। हाम्रो राज्य संयन्त्र सधैँ यहीँनिर चुक्दै आएको छ। वर्षेनी जस्तो हुने बाढी पहिरो र डुबान पीडितको उद्धार तथा राहतमा समेत राजनीति गर्ने सरकारले जनतालाई पर्दा कहिल्यै गम्भीर भएर सोच्दैन भन्दा पनि हुन्छ। बाढी पहिरो र डुबानका बेला मृतकको परिवारलाई राहत, घाइतेको निःशुल्क उपचार र विस्थापितलाई आवासको प्रबन्ध गर्ने निर्णय तत्कालका लागि मलम हुन्छ नै, तर दीर्घकालीन पुनर्स्थापनामा वास्तै नगर्ने प्रवृत्तिले वर्षौं अघिका पीडित तथा विस्थापितहरू अहिले पनि जोखिम मोलेरै पुरानै ठाउँ, खोला किनार, जङ्गल छेउ, सार्वजनिक जग्गामा त्रिपालमा जीवन बिताउन बाध्य छन्। त्यसमध्ये कति त अशक्त, वृद्ध-वृद्धा र बालबालिका छन्। अर्कोतिर दशैं ताकासम्म खेतमा झुलेको सुन जस्तै धान थन्क्याउन ठिक्क परेका बेला किसानको हातबाट जीवन गुजाराको मुख्य बाली नै गुमेको छ। अब कसरी जीविका चलाउने, जहान परिवार कसरी पाल्ने? अधिकांश किसान इन्तु न चिन्तु भएका छन्, तर सरकारलाई किसानको पीडाले छोएकै छैन, न त सत्ता र शक्तिको वरिपरि घुमिबस्ने उच्च तहका राजनीतिक नेतालाई नै छुन सकेको छ। यसपालि प्रारम्भिक विवरणमा मात्र पनि 6 अर्बभन्दा बढीको धान डुब्दा किसान मात्रै डुबेका छैनन्। अन्नको सङ्कट बढ्ने र त्यसको मार सिङ्गो अर्थतन्त्रमै पर्ने निश्चित छ। धान निर्यात गर्ने मुलुकबाट आज हामी वर्षेनी 50 अर्ब रुपियाँभन्दा बढीको चामल आयात गर्ने स्थितिमा पुग्नुको कारण किसानलाई उपेक्षा गर्ने प्रवृत्ति नै प्रमुख हो। क्षतिको यकिन तथ्याङ्क सङ्कलन र तत्काल राहतमा गति नदिने सरकारले किसानलाई हित हुने योजना कहिले बनाउला? विपद व्यवस्थापन नीति छ, उच्च तहको संयन्त्र पनि छ, कर्मचारी पनि छन्, तर पूर्व सावधानी र सचेतना र विपद पछिको व्यवस्थापनको योजना नै छैन। सरकारको यस्तो हेलचक्राइको मारमा आम जनता परेका छन्। अहिलेको विपद, त्यसले निम्त्याएको नोक्सानी र राज्यको उदासीनता त्यसको पछिल्लो उदाहरण हो। सरकार आम नागरिकले पुनः अर्को वर्षको विपद पर्खनुपर्ने, हामीले क्षतिको समाचार बनाइरहनु पर्ने र 2-4 दिन आँसु बगाएको जस्तो मात्र गर्ने कि सधैँ सबै अब साँच्चै गम्भीर भएर सोच्ने?
समाचारमा पुनः स्वागत छ। मनसुन पछिको वर्षाले देशैभरि बाढी पहिरोको विपत्ति निम्ति आएको छ। पहिरो र बाढीमा ज्यान गुमाउनेको संख्या अहिले पनि बढ्दै गइरहेको छ। बर्दिया लगायतका स्थानमा विस्थापितहरू भोकै छन् भने राजमार्ग सुचारू नहुँदा नागरिकको जीवन कष्टकर बनेको छ। यस्तो अवस्थामा राहत र उद्धारमा सक्रियतापूर्वक लाग्नुपर्ने प्रदेश सरकार चुपचाप छन्। कार्तिक सुरु हुने बित्तिकै पश्चिम नेपालबाट प्रवेश गरेको मनसुनले देशैभरि समस्या निम्तायो। पहाडमा पहिरो र तराईमा बाढी र डुबानले जनजीवन सकसपूर्ण बनाएको छ। प्रभावित क्षेत्रमा घण्टौंसम्म उद्धार टोली नै पुगेनन् भने अहिले पनि बेपत्ताहरूको खोजबिन प्रभावकारी छैन। आफ्नो बलबुताले नभ्याएपछि स्थानीय सरकार र जिल्ला स्तरका संयन्त्र सहयोगका लागि गुहारिरहेका छन्। यस्तो विपदको घडीमा नागरिक जोगाउन सक्रिय हुनुपर्ने प्रदेश सरकार भने मूकदर्शक भएका छन्। स्रोत साधन र नीति अभाव रहेको देखाएर पन्छिरहेका छन्। भौतिक साधन, स्रोत, जनशक्ति सबै कुराको पनि अलि हुनै छ, कमी नै छ। जोखिमपूर्ण स्थानमा अहिले पनि उद्धारको पर्खाइ छ। बर्दियाका राजापुर लगायतका स्थानमा विस्थापित 3 दिनदेखि भोकै छन्। उता बझाङमा 4 दिनदेखि बेपत्ताको खोजी भएको छैन। 5 थर इलाम हुम्ला डोटीमा मृतकको शव समयमा उठ्न सकेन। यी सबै विषयमा जानकार प्रदेशका सरकारले भने राहत र उद्धारमा कुनै भूमिका देखाएका छैनन्। पाकेको धान बाली नष्ट हुँदा पीडामा रहेका किसानलाई सामान्य सहानुभूति बाहेक राहतको ठोस योजना कुनै पनि प्रदेश सरकारले ल्याएका छैनन्। कहाँ कुन अवस्था छ भन्ने कुराको तथ्याङ्क लिइरहेछौँ र त्यसको आधारमा हामीले पहिलो कुरा यसको क्षतिपूर्ति कसरी दिन सकिन्छ भन्ने खालको कुरा हो। अब पीडितलाई सबभन्दा अब अहिले तत्काल उनीहरूलाई राहत हुन सक्ने खालको राहतका सामग्रीहरू हामीले अहिले पठाइ नै राखेका छौँ। केही स्थानमा सरकारका मन्त्रीले स्थलगत निरीक्षणको सामान्य औपचारिकता मात्रै पूरा गरेका छन्। पूर्व तयारीमा संवेदनशील नदेखिएका प्रदेश सरकार राहत र उद्धारमा सक्रिय नभन्दा नागरिकमा निराशा छाएको छ। प्रदेश सरकारले प्रदेशमा प्राकृतिक विपदको जोखिम कहाँ छ, त्यसको स्तर कुन छ भन्ने अहिलेसम्म पहिचान गर्न सकेको छैन। वर्षा रोकिएर अवस्था सामान्य उन्मुख रहे पनि अधिकांश प्रभावित क्षेत्रमा जोखिम अझै छ। प्रभावितलाई तत्कालै गाँसबासको समस्यादेखि दीर्घकालीन व्यवस्थापनमा कठिनाइ छ। नागरिकलाई धेरै र ठूलो समस्याका रूपमा देखिएको प्राकृतिक विपत्तिका सवालमा भने प्रदेश सरकारहरू गौड छन्। यसले प्रदेश सरकारहरू किन र कसका लागि भन्ने प्रश्न समेत जन्माएको छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज। बाढी पहिरो पीडितको राहत र उद्धारमा प्रदेश सरकारको भूमिका किन प्रभावकारी हुन नसकेको होला? जनताको आवाज। बाढी पहिरो आउँछ, यो हुन्छ भनेर उहाँहरूले चाहिँ योजना नै बनाउनु भएको छैन। स्पोर्टमै गएर केही कुराहरू राहत अथवा केही प्याकेजहरू ल्याएर तत्कालै उद्धारको कार्यक्रम गरेको भए हुन्थ्यो। राहतको प्याकेज ल्याउनु पर्ने हो। हाम्रा किसानहरू यस्तो मारमा परेका छन् र प्रदेश सरकारले केही नै चाहिँ सुतेर बसिरहेको छ। दृश्यहरू देख्दाखेरि साह्रै मन रुएर आउँछ है। यो बेलामा चाहिँ सरकारले हेरिदिनु भए कति राम्रो हुन्थ्यो। कुनै कुरामा पनि प्रदेश सरकारको चाहिँ भूमिका राम्रो देखेको छैन अहिलेसम्म। उद्घाटन र विभिन्न कार्यक्रमहरू स्टेजमा भाषण गर्न त्यस्तोमा मात्रै तल्लीन भएको देखिएको छ। बाढी पिरो मात्रै होइन, अरू पनि धेरै कुराहरू यस्ता देखिने छन् जसमा चाहिँ हाम्रो यो भनौँ न अब यो प्रदेश स्तरीय सरकारको प्रभाव एकदम न्यून, जिरो। सङ्घबाटै मागेर चलाउनु पर्ने भएकोले प्रदेश सरकारको उपस्थिति शून्य प्राय देखिएको छ। चुनाव आइसकेको हुनाले कतिको त काम गर्ने मनस्थिति नै हराइसकेको छ। राजनीतिक समूहको मात्रै काममा चाहिँ व्यस्त भएर हो कि जस्तो मलाई लाग्छ। सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको स्थानीय सरकारको हो र त्यसमा प्रदेश सरकारले उनीहरूलाई साथ दिनुपर्ने हो। बाढी पीडितको लागि योजना नै बनाएन खासमा त। प्रकोप हुँदाखेरि चाहिँ के गर्न सकिन्छ भन्ने खालको अलरेडी कुनै प्लानै छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संवैधानिक आयोगहरूमा सरकारको हस्तक्षेपलाई के भन्नुहुन्छ? ए स्वायत्ततामा अङ्कुश, बी कानुन स्पष्ट नभएर र सी आयोगकै निष्क्रियता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वायत्ततामा अङ्कुशमा 56%, बी कानुन स्पष्ट नभएरमा 21% र सी आयोगकै निष्क्रियतामा 23%। अब जनमतमा आजको प्रश्न,
Public Pulse. हाम्रो प्रश्न छ, बेमौसमी वर्षाले धानबालीमा क्षति पुगेका किसानलाई कस्तो राहत दिनु पर्ला? ए. तत्काल आर्थिक सहायता, बी. अन्य बालीमा सहयोग र सी. दीर्घकालीन प्याकेज। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समयमै 14औं महाधिवेशन नगरेको सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसले संवैधानिक व्यवस्था नै उल्लङ्घन गरेको पाइएको छ। संविधानले हरेक राजनीतिक दलले 5 वर्षमा संघीय र प्रदेश तहमा प्रत्येक पदाधिकारी तहको निर्वाचन गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। त्यस अनुसार 2072 फागुन 24 मा 13औं महाधिवेशन सम्पन्न गरेको कांग्रेसले 2077 फागुन 24 गतेभित्र 14औं महाधिवेशन गरिसक्नु पर्थ्यो। कुनै परिस्थिति उत्पन्न भई 5 वर्षभित्र निर्वाचन हुन नसके 6 महिना लम्बाउन सकिने व्यवस्था संविधानको धारा 269 उपधारा 4 ख मा प्रष्ट उल्लेख छ। कोरोना महामारीले विशेष परिस्थिति देखाउँदा पनि कांग्रेसले गत भदौ 24 गतेभित्र नै संघ र पदाधिकारीको नेतृत्व चयन गर्नुपर्थ्यो। तर कांग्रेसको महाधिवेशन सुरु गरेको देखाउन ओडा र नगर अधिवेशन बहाना बनायो, जुन संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन हो। विधानमा लोकतान्त्रिक हुनको लागि उसले कम्तीमा नै 5 वर्षभित्रमा संघीय र प्रदेशको पदाधिकारीको निर्वाचन चयन गर्नै पर्छ। यो म्यान्डेटरी नै छ, यो बाध्यतात्मक व्यवस्था हो। यति हुँदाहुँदै पनि कुनै चाहिँ सङ्कट आइपर्यो भने 6 महिना चाहिँ विधानमा संशोधन गरेर निर्वाचन आयोगले त्यसलाई संशोधनलाई पनि वैधता दिँदै 6 महिनाभित्र निर्वाचन गर्नै पर्छ। यो पनि अर्को वैधता हुनुपर्छ। त्यो वैधता भएन भने त्यसलाई मान्यता हुँदैन। र यदि चाहिँ त्यो पनि गर्न सकेन भने सङ्घीय कानुनको संशोधन गरेर मात्रै चाहिँ निर्वाचनलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्योभन्दा बाहिर गएर निर्वाचन गर्न सक्दैन। स्वयं कांग्रेसकै नेताहरू पार्टीले वैधानिकता गुमाइसकेको बताइरहेका छन्। त्यसैले पार्टीभित्रकै असन्तुष्ट पक्षले जतिसक्दो छिटो महाधिवेशन गर्नुपर्ने भनिरहेका छन्। तर संविधान अनुसार पनि अहिले भइरहेको प्रक्रिया र अब हुने नेतृत्व चयन पनि वैध। अब यो विधानले तोकेको अवधि पुरा भइसकेको छ, संविधानले तोकेको अवधि पनि पुरा भइसकेको छ। नेपाली कांग्रेस पार्टीको वैधानिकतामाथि नै प्रश्न उठिसकेको छ। त्यसकारण सबभन्दा पहिले पार्टीलाई वैधानिक बनाएर मात्रै अब चाहिँ पार्टी चुनावमा जान सक्छ। पहिले पार्टीलाई वैधानिकता बनाऊ, पार्टीको महाधिवेशन सम्पन्न गरेर पार्टीको नयाँ निर्वाचन गरौँ। सत्ताकै नेतृत्व गरिरहेको दल कांग्रेसले राजनीतिक दल सम्बन्धी संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गर्दा समेत नियामक निकाय निर्वाचन आयोग पनि अहिलेसम्म चुपचाप छ। आयोगका अधिकारीहरूले अनौपचारिक रूपमा कांग्रेसको वैधता गुमेको स्वीकारे पनि औपचारिक रूपमा बोल्न चाहन्नन्। कांग्रेसले 14औं महाधिवेशनको मिति 2077 फागुनमा तोकेको थियो, तर समयमा गर्न सकेन। त्यसयता 2078 भदौमा दोस्रो र तेस्रो पटक महाधिवेशनको मिति तोकेको थियो। चौथो पटक यही मङ्सिर 9 देखि 13 गतेसम्मको मिति तय गरिएको छ। कांग्रेस स्रोतका अनुसार महाधिवेशनको मिति फेरि सर्ने तयारी रहेको छ। नेकपा एमाले 10औं महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल भवनमा आज बसेको एमाले स्थायी समिति बैठकले महाधिवेशनका लागि नेता रामबहादुर थापाको नेतृत्वमा 21 सदस्यीय मूल व्यवस्थापन समिति गठन गरेको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा गर्ने निर्णय गरेको छ। महाधिवेशनको व्यवस्थापनका लागि पार्टीका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापाको संयोजकत्वमा 21 सदस्यीय मूल व्यवस्थापन कमिटी गठन गरिएको छ। पार्टी विवाद समाधानका लागि गरिएको 10 बुँदे सहमति कार्यान्वयनको विषय पनि बैठकमा उठेको थियो। तर अध्यक्ष केपी शर्मा ओलीले यो विषय कार्यान्वयनमा गइसकेकाले धेरै छलफल गर्न जरुरी नरहेको जवाफ दिएका थिए। 2 साता अघि विधान महाधिवेशन गरेको नेकपा एमालेमा नयाँ नेतृत्व चयनको चटारो सुरु भएको छ। मङ्सिरमा हुने 10औं महाधिवेशन लक्षित सदस्यता वितरणलाई तीव्र बनाएको एमाले कार्तिक 6 गतेबाट ओडादेखि प्रदेश अधिवेशन गर्दैछ। तर अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र व्यवहारबाट सशङ्कित एमालेको असन्तुष्ट पक्षलाई भने तल्ला तहका अधिवेशन निष्पक्ष हुनेमा आशंका देखिन्छ। नेकपा एमाले आसन्न राष्ट्रिय महाधिवेशनलाई लिएर तयारी सुरु गरेको छ।
यसका लागि नेताहरू व्यस्त बनिसकेका छन्। 10औं महाधिवेशनको तयारी स्वरूप एमाले कार्तिक 6 गते देशभरका सबै 6745 ओडामा एकै दिन अधिवेशन गर्ने महत्त्वकांक्षी योजना बनाएको छ। ओडा अधिवेशन सकिएको 3 दिनपछि पालिका तहको अधिवेशन गर्ने लक्ष्य छ। त्यस लगतै 165 वटा निर्वाचन क्षेत्रलाई आधार मानेर महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया अघि बढाउने तयारी छ। 9 लाख सदस्य रहेको दाबी गरेको एमाले यसपालि 5 लाख सदस्य थपेको जनाएको छ। तर नयाँ सदस्यले महाधिवेशनमा भाग लिन भने पाउने छैनन्। हामी म्यानुअल सिस्टम भन्दा हामी हाइटेक सिस्टमहरू बढी उपयोग गर्ने गरी चाहिँ हामीले अधिवेशन सम्पन्न गर्छौँ र त्यो महाधिवेशन सम्पन्न गर्नु अगाडि नै हामीले हाम्रो सदस्यता प्रणालीलाई सबै चाहिँ हामीले पार्टीको एउटा चाहिँ एनआइएस सिस्टमभित्र तपाईको चाहिँ हामी इन्क्लुड गरिसक्छौँ। तर संस्थापन पक्षले महाधिवेशन लक्षित कार्यक्रम अघि सारिरहँदा पार्टीमा विद्रोह गरी अन्त्यमा केपी शर्मा ओलीलाई नै नेतृत्वमा स्वीकार गरेका नेताहरू भने त्रसित र सशंकित छन्। महाधिवेशनमा संस्थापन पक्षकै हालिमुहाली हुने डर उनीहरूमा देखिन्छ। बुधबार अध्यक्ष ओली र उपाध्यक्ष अष्टलक्ष्मी साक्यबीच भएको सार्वजनिक जुवारी त्यसैको संकेत हो। ओलीले 10 बुँदे सहमतिको रटान लगाउन आवश्यक नभएको बताएका थिए भने साक्यले ओडा अधिवेशन एकलौटी रूपमा हुन लागेको बताएकी थिइन्। बुधबार राति नै उपाध्यक्ष भीम रावलले ट्विट मार्फत ओलीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका थिए। साक्य र रावल मात्र होइन, अन्य नेताहरू पनि संस्थापनको कार्यशैलीप्रति सशंकित छन्। यसबीचमा विभाजित कतिपय मनोविज्ञानहरूलाई समेत एक ठाउँमा ल्याउँदै पार्टीलाई एकताबद्ध गर्दै योग्यता, क्षमता र सम्भावना बोकेका सबै व्यक्तिहरूलाई पार्टीमा समावेश गर्न सकियोस्, नेतृत्वमा ल्याउन सकियोस् र पार्टीको भविष्यलाई अझ सबल पार्ने गरी सशक्त नेतृत्व निर्माण गर्न सकियोस् भन्ने सन्दर्भमा गम्भीरता साथ ध्यान दिन जरुरी छ। तर संस्थापन पक्षले भने महाधिवेशनबारे कुनै समस्या नरहेको दाबी गर्छ। अब चाहिँ हामीले नीति महाधिवेशन सम्पन्न गर्यौँ। त्यो विधान महाधिवेशनबाट त्यो नीति महाधिवेशन हो। फरक मत कुनै दृष्टिकोणमा हो भने त्यहाँनिर हुन्थ्यो। त्यही विधान महाधिवेशनमै नीति महाधिवेशनमा त्यो फरक मतहरू हुन्छ। अब नेतृत्व महाधिवेशन, अब हुने महाधिवेशन नेतृत्व महाधिवेशन, नेतृत्व महाधिवेशनमा नीतिमा फरक मत हुँदैन, नेतृत्वमा फरक मत हुनसक्छ। अथवा फलानु पोस्टमा चाहिँ म दाबी गर्छु भन्नेहरू एउटै पोस्टमा 2-3 जना हुनसक्छ, 4-5 जना पनि हुनसक्छ, थुप्रै हुनसक्छ। हो त्यो धेरै मान्छे हुँदाखेरि त्यो निर्वाचन विधिलाई के गर्छौँ हो त्यो कुरा चाहिँ हामीलाई च्यालेन्जिङ हुनसक्छ। लामो उतार चढाव र अन्तरसङ्घर्षबाट गुज्रिएको एमालेका लागि आगामी 5 वर्षका लागि नेतृत्व चयन गर्ने महाधिवेशन महत्त्वपूर्ण छ। तर भर्खरै मात्र विभाजित एमालेमा फरक मतको सम्बोधन भने चुनौतीपूर्ण देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुटेलका साथ दिपा दाहाल, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले श्रम सहकारीहरूलाई सार्वजनिक निर्माणमा लगाउनका लागि सार्वजनिक खरिद नियमावलीको संशोधन गर्दैछन्। गठबन्धन सरकारले ल्याएको प्रतिस्थापन विधेयकमा 5 करोडसम्मका काम श्रम सहकारीहरूलाई दिन सक्ने व्यवस्था कार्यान्वयनका लागि नियमावलीको संशोधन थालिएको हो। सार्वजनिक खरिद र निर्माण प्रक्रियालाई छिटो छरितो बनाउन सार्वजनिक खरिद नियमावली संशोधन भनिए पनि श्रम सहकारीहरूलाई सार्वजनिक निर्माणमा ल्याउनका लागि नियमावली संशोधन गर्न लागि हो। उपभोक्ता समितिबाट भएका काममा महालेखाले प्रशस्तै प्रश्न उठाइरहेको छ। यही बेला सार्वजनिक निर्माणमा इजाजत नै नभएका संस्थालाई काम सुम्पिन नियमावली संशोधन गर्न लागि हो। सार्वजनिक निर्माणमा व्यथिति मौलाएका बेला पुनः श्रम सहकारीलाई सार्वजनिक निर्माणमा लगाउन खोजिनुलाई पूर्व प्रशासकहरूले भने प्रश्न उठाएका छन्। प्रतिस्पर्धा, किनभने पब्लिक मनीको युज हुने हुनाले चाहिँ त्यहाँनिर प्रतिस्पर्धा चाहिँ राम्रैसँग हुनुपर्छ होइन, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ एउटा कुरो। अर्को क्वालिटी प्रोक्युरमेन्ट पनि त्यत्तिकै जरुरी छ, किनभने त्यो अब त्यो जुनसुकै खालको त्यो ठेकेदारलाई पनि ठेक्का दिने र जस्तोसुकै प्रोक्युरमेन्टहरूको पनि एग्रिमेन्ट गरिदिनु पनि त्यो कम्प्लिसन हुँदैन। विकास निर्माणका काम यति विघ्न लथालिङ्ग हुनुमा सार्वजनिक खरिदेन र नियमावली मात्रै मुख्य कारक भने होइन। कर्मचारीको इच्छा शक्ति र जवाफदेहिता नखोजी आफू अनुकूल संशोधन गर्न लागेको भन्ने आरोप अर्थमन्त्रीमाथि छ। अहिलेको सार्वजनिक खरिदेन र नियमावलीमा संशोधनको खाँचो नै नभएको भने होइन। सार्वजनिक खरिदेन र नियमावलीमा भएका कानुनी छिद्रलाई टेकेर सीमित ठेकेदारलाई पोस्ने गरी ठेक्का आह्वान भइरहेको
धेरै काम 12वटा ठेकेदारको पोल्टामा पर्दा विकास निर्माणको काम लथालिङ्ग भएको तथ्यमाथि महालेखाले समेत प्रश्न उठाएको छ। ठेक्का आह्वानको दिन घटाउने मात्र नभई संशोधनमा सीमित ठेकेदारलाई मिल्ने गरी मात्र बोलपत्र आह्वान हुने र बढी ठेक्का ओगट्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेछ। यो प्रोडक्सन क्वान्टिटीको कारणले गर्दाखेरि कुन कन्ट्र्याक्टरलाई ठेक्का दिने भनेर पहिला नै प्रिफिक्स गरेर टेन्डरहरू जुन निकाल्ने प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नु पर्यो। यसले भ्रष्टाचार पनि बढाएको छ, विकृति पनि बढाएको छ र निर्माणको लागत पनि बढाएको छ। सार्वजनिक निर्माणमा भइरहेको व्यतिथिलाई बढावा दिने गरी नियमावली आउँछ वा सुधारका छनक आउँछ भन्ने मङ्गलबार अर्थमन्त्रीले गठन गरेको कार्यदलले 2 सातामा दिने मस्यौदाबाट छर्लङ्ग हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा वरियतामा नेपाल 1 स्थान तल झरेको छ। फिफाले अक्टोबर महिनाका लागि आज सार्वजनिक गरेको वरियता अनुसार नेपाल 169औं स्थानमा पुगेको हो। गत सेप्टेम्बरमा नेपाल 168औं स्थानमा थियो। यो महिना नेपालले दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप खेलेको थियो, जसमा नेपाल फाइनलमा भारतसँग 3-0ले पराजित भयो। साफको 5 खेलमा नेपालले 2 मा जित, 1 मा बराबरी र 2 खेलमा हार बेहोरेको थियो। लिग चरणमा नेपालले श्रीलङ्का र मालदिप्समाथि जित निकालेको थियो। भारतसँग 1-0ले पराजित नेपाल बङ्गलादेशसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। दक्षिण एसियामा भारत शीर्ष स्थानमा छ। अघिल्लो महिनाभन्दा 1 स्थान माथि उक्लदै भारत 106 मा पुगेको छ। मालदिप्स 156औं स्थानमा छ। नेपालभन्दा पछि भुटान 186, बङ्गलादेश 187, पाकिस्तान 197 र श्रीलङ्का 204 स्थानमा छ। विश्व वरियताको शीर्ष स्थानमा बेल्जियम र दोस्रो स्थानमा ब्राजिल यथावत छ। इङ्ल्यान्ड तेस्रो स्थानमा उक्लदा फ्रान्स चौथो स्थानमा झरेको छ। इटाली 5औं स्थानमा कायमै छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।